प्रधानमन्त्री केपी ओली उहाँलाई त यसरी सडकमा एकजना पनि भएको व्यक्ति देखेको छुइनँ भन्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँले? उहाँलाई उहाँलाई के भन्ने? उहाँ मेरो बाउ सबको मान्छे हजुर भएकै नै भन्नुहोस् त हजुर। अझ होइन, हामी जस्तो गरिब बुढियाको लागि एउटै छ यो कोरोना भनेको, बाटोमा भएको देख्न हुन्न भन्नु भयो उहाँले, आफ्नो राजनीतिक धान्नु भयो होला, उही हजुर ल्याउनुहुन्छ, कहिले अर्को त क्याम्पवाला आउँछ उहाँहरूको खाना खाइन्छ, त्यहाँबाट आमा भन्ने एउटा आउनुहुन्छ मेरो ट्याक्सीमा ल्याउनुहुन्छ उहाँको खाइन्छ, कालीमाथि मैले भात भाती नि बाँध्न थाले त्यो खाइन्छ, नत्र त त्यही हो। दाई नमस्ते। तपाईँको शुभ नाम? गणेश बहादुर रिमाल। घर चाहिँ? धादिङ। धादिङ कुन ठाउँ? धादिङको नल्याङ। कति वर्ष उमेर भयो तपाईँको? चौवालिस वर्ष हुनुभयो। तेत्तिस सालको। काठमाडौँ चाहिँ कहाँ बस्नुहुन्छ? काम चाहिँ यस्तो, तपाईँले भारी बोक्ने काम गर्नुहुन्थ्यो, दैनिक सामानहरू बोकेर लाने उयोहरू। अहिले यहाँ चाहिँ को को बस्नुहुन्छ? घर अथवा रुम? एक्लै रुम, कोठा? कोठा छैन, सिमेन्टी कारखाना बाहिर सुत्ने हो। दिनभरि काम गर्नुहुन्थ्यो, अगाडि चाहिँ कोठा थियो? हजुर, अगाडि कोठा थियो, डल्लुमा थियो, डल्लुमा थियो, निकालिदियो घरपट्टिले। किन चाहिँ निकाल्यो? भाडा नतिरेको? तिन महिना कति भयो? पैँतालिसको डरले सकेर सामानहरू त्यहीँ छोडिदिनु भयो, कोठा आएको हुन्छ नि किचन। अनि के गर्नु, भित्र छिरेन दिएन? कहिले निकालिदिएको त्यस्तो? दुई महिना सम्झिनु भयो? दुई महिना भयो। तपाईँको आफ्नो जान परिवार छन्? हजुर, घटिरहेछन्, बसे होला। जस्तो यो लकडाउन होइन, लकडाउनमा चाहिँ त्यहाँ गाडी भाडा नभएर अथवा सरकारले त्यहाँ जान रोक लगाएको कारण चाहिँ पुग्नु भएन है दाजु? चाय खण्डमा जानुहुन्थ्यो दाजु? घर त जान बेसी चाहन्छु, तर तपाईँको कस्तो भनेदेखि अहिले लकडाउन भयो नि हजुर, त्यस पछाडि जानै पाइएन त। अहिले जस्तो मैले पुऱ्याइदिएँ भने जानुहुन्छ? जान्छु। जानुहुन्छ? जान्छु। धारिङ कति लाग्छ एउटा कुन ठाउँ? त्यो नेलाङ भनेको 180 लाग्छ भाडा। 180? हजुर। कहिलेदेखि यसरी तपाईँ तिन महिना सुरुको लकडाउन, तिन महिना पछाडि घरपट्टिले बाहिर निकालिदिएको? यस्तो भयो हजुरको, घरमा साथी डिसेस परेको थियो घरपट्टिसँग। हजुर, कार्पेटी छ अनि कार्पेट छैन, मेरो आफ्नै घर परिवारसित। हजुर। अनि हजुरको चैतको 5 गते त्यस्तो भयो, 6 गते म निस्केर आयो, 11 गते मात्र लकडाउन भइहाल्यो। तपाईँसँग अहिले यो 100 लुगा मात्र हो? अरू केही छैन, केही पनि। अस्ति त्यो बाटो बिग्रिको सबैले दिएको मलाई। तपाईँसँग यस्तो फोन केही पनि छैन? छैन, मेरो मम्मीको छ बरु। तपाईँसँग अहिले केही छैन? जुन एउटा नाम लो, तपाईँ गरी खाने एउटा नाम लो, त्यस पछाडि यो टी सर्ट हाफ प्यान्ट बाटोमा गल्लीको पेटीमा कालीमाटीको बाहिर सिमेन्टी कारखाना बाहिर। हजुर, सिमेन्टीको धुलो बाहिर सुत्नुहुन्छ? कति दिन चाहिँ भोक भोकै बस्नुभयो तपाईँ? बिहानमा त पहिला त्यति त्यहाँ थिएन, अहिले बेलुका। अनि बिहानको चाहिँ मैले ल्याउनु थालेको छु होइन, तपाईँले अब कति कुराहरू चाहिँ हामीले देखाउनु खोज्दा अथवा देखाउँदा होइन, हामीले धेरै गाली खाएछौँ, अहिले हामीले पनि गाली खाइरहेको छौँ, तर जुन विषयलाई हामी उत्थान गऱ्यौँ होइन, त्यो विषयले आज तपाईँहरू यति लगभग यहाँ 700-800 यहाँ मात्र हुनुहुन्छ, खाना त पाउनु भएको छ होइन, र अहिले धेरै ठाउँमा उयो हुनुहुन्छ होइन। अहिले पुरानो हामीले चाय खण्डमा तपाईँ घर जानुहुन्छ है?
अहिले भने म अहिले जान्थेँ, मलाई पढ्नु मनै छैन त। एक दिन गएको थिएँ म हजुरको यो डचङमा पुगेको थियो, डचङमा पुगेपछि बुढो यता आइज भने किन सर भनेर छेउमा गएँ। दुईजना पुलिस थियो, तिनजना अर्कै पुलिस थियो, छोरा मान्छे पुलिस थियो। अनि त्यहाँबाट बुढो कहाँ गएर कहाँ जाने, यहाँ म त घर जानु लगाएँ नि भनेको, कहाँ हटेर घर धादिङ होस् भर। अनि त्यसो भएदेखि त कहाँ काम गर्छ, त्यसरी चाहिँ नभन्नु छ, तर काम चाहिँ म कालीमातीमा गर्छु, भारी पाउँछु, दिउँसोमा इन्डियन रोडतिर गर्छु। नचिनेको मान्छेले त्यसरी गर्यो पुलिसले राम्रो व्यवहार गरेन पुलिसले पनि, त जट्टाबाट आएको त्यतै पनि फर्किट खुरुक असभ्य भाषा प्रयोग गरेर भने हजुर, त बुढो मान्छे रहेछ भाषालाई के हार्नु, त खुरुक्क फर्कियो भने घर जानु खोज्दा पनि त्यसो गरेर रोक्यो, खुरुक्क फर्केर असभ्य भाषा प्रयोग गरे हजुर। नेपालको प्रधानमन्त्री चिन्नुहुन्छ, नाम सुन्नु भएको छ? सुनिहाल्छु हजुर। के भन्नु त, अहिलेको प्रधानमन्त्री केपी ओली त हो नि, उहाँलाई त यसरी सडकमा एकजना पनि भएको व्यक्ति देखेको छुइनँ भन्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँले, उहाँलाई उहाँलाई के भन्ने, उहाँ मेरो बाउ सबको मान्छे हजुर, भन्नुहोस् त हजुर, उहाँले यसरी बाटोमा कोही पनि एकजना पनि भएको छैन, देख्नु परेको छैन भन्नुहुन्छ नि, अन्त उहाँले चाहिँ बाटोमा एकजना पनि भएको व्यक्ति मैले देखेको छुइनँ भन्नुहुन्छ क्या, बाटोमा भएको पेटहरू रहेछ त्यो गलत कुरा हो हजुर, अर्को होइन, हामी जस्तो गरिब बुढियाको लागि रहेछ यो कोरोना भनेको, बाटोमा भएको देख्न हुन्न भन्नु भयो, उहाँले आफ्नो राजनीति धान्नु भयो होला, उहाँले चाहिँ एकजना पनि तपाईँ जस्तो दुःख पाएको मान्छे छैन भन्नुहुन्छ नि त, के भन्नुहुन्छ उहाँलाई, त्यो उहाँको कुरा हो हजुर, ल रोडमा हेर्नुहोस्, बेलुका कालीमाती आउनुहोस्, कलङ्गी आउनुहोस्, त्यस्तो झुट बोल्नु हुन्न, त्यो चाहिँ कहावत मात्रै हो हजुर। के गरिदियो भइदियो जस्तो लाग्छ सरकारले चाहिँ अहिले तपाईँहरूलाई, अठोक भन्दा नि सबभन्दा पहिला खुल्ले हुन्थ्यो हजुर, खुलेपछि हामीले नि काम पाउँथ्यौँ, हामी भएको मर्दैन थियौँ, काम पनि दिएनन् मान पनि दिएनन् भनौँ है, कोरोनाको नाममा सकेसम्म उहाँहरूले चाहिँ बन्द नगर्दै हुन्थ्यो, त्यति हो कि चाहिँ बन्द गरे, काम देऊ कि माम देऊ है तपाईँको, त्यही हो काम कि माम त चाहियो नि है हजुर, उहाँबाट के दुइटै भएन है, भएन उही हजुर ल्याउनुहुन्छ, कहिले अर्को त्यो टेम्पूवाला आउँछ, उहाँहरूको खाना खाइन्छ, त्यहाँबाट आमा भन्ने एउटा आउनुहुन्छ, मेरो ट्याक्सीमा ल्याउनुहुन्छ, उहाँको खाइन्छ, कालीमाथि मैले भात भाते नि बाँध्न थालेँ त्यो खाइन्छ, नत्र त त्यही हो। तपाईँहरू यसो हिँड्दाखेरि यताउता हिँड्दा छिसी डुडुर गर्छ गर्दैन मान्छेहरूले, यता छिसी डुडुर भन्दा नि छिसी डुडुर त अब समयले गरे होला, तपाईँहरूलाई अवहेलना भएको छ कि छैन अहिले, कसैले हेप्ने अवहेलना गर्ने त्यस्तो चाहिँ खेप्नु परेको छ कि छैन हजुरहरूले अहिले चाहिँ भनौँ न, छैन है, छैन, नेपालीहरू राम्रो भावनाको हुँदो रहेछन् है हजुर, जस्तो तपाईँहरूलाई अहिले हामी यहाँ दैनिक यतिलाई खाना खुवाउँछौँ होइन, यो हामीले व्यक्तिगत पनि होइन हामीले सक्ने गर्ने हो, तर धेरै नेपालीहरू देश विदेशमा रहेका व्यक्तिहरूले चाहिँ हामीलाई पठाएर तपाईँलाई यहाँ यसरी खाना खुवाइरहेछौँ, ती दाताहरू ती महान हातहरूलाई के भन्नुहुन्छ ती नेपालीहरूलाई जसले पठाएर, लाखौँ लाखौँ धन्यवाद भन्न चाहन्छु, अरू त के सक्छ र हजुर, आफूले गर्न सकेको उपाय केही छैन, त्यही धन्यवाद भन्न सक्छु, तपाईँलाई भाइ भन्न सक्छु, बाबु भन्न सक्छु, तर सबैलाई तपाईँहरू हो, 180 नभएर यसरी सडकमा दुःख पाउनु भयो, घर जानुहुन्छ हामी पुऱ्याइदिने व्यवस्था गर्छौँ, जानुहुन्छ घर, घर जान्छु हजुर, म बस्छु, उहाँ भने डेरा फार कार बन्न सकिन्छ, यहाँ बसेर के गर्नु, देख्नु भयो एक बोतल पानी पनि मान लान्छु भनेर लिएर गयो, चिन्नु जान्नु छैन, मात्रै गर्छ खाटे पाटे भन्दा अरू बिहा भेट्दैन हजुर, काठमाडौँ अच्छा जुटो पानी के भनेर लिएर गएको त,
हजुरकै सामान लिएर गएको भए म पानी अर्को ल्याइदिउँला होइन नरुनु न सबैले दुःख पाइरहेको छ अहिले होइन तर यहाँ सडकमा यति धेरै दुःख छ हामीले सक्ने तपाईँलाई गरिदिउँला होइन यदि घर जानुहुन्छ भने पक्कै घर पठाउँ के बोक्नु भएको छ होइन लुगाहरू यो मात्र अनि जस्तो राति त्यसरी बाटोमा सुत्दाखेरि दुःख दिने मान्छे आउँदैन राति तपाईँ सडकमा सुत्नुहोसेर लान्छन् तपाईँको फेरि कसले हानेको यो सुतिरहेको ठाउँमा लुट्नु आउँदा लुटेर हाल्ने पैसा छ भने पैसा छैन भने मैले टमाटरमा 15 रुपियाँको लागि तपाईँलाई छुरी हाने कहिलेको घटना के गरेको भइहालेको 2.5 महिना भयो तपाईँको एकचोटि पुरा नाम भनिदिनुहोस् है अब हामीले हामी यहाँको कोही व्यक्ति अब हामी त जानु हाम्रो पास त्यहाँसम्म छैन होइन म तपाईँ भोलि आउनुहोस् होइन भोलि हामी सक्ने तपाईँलाई घर पठाउने व्यवस्था गर्छौँ है अरू के चाहिन्छ मैले तपाईँलाई के किनिदिनु पऱ्यो के चाहियो भन्नु ल लुगा एक जोड कपडा जुत्ता भोलि आउनुहोस् म तपाईँलाई है तपाईँलाई लुगा 100 लुगा बाटो खर्च है औषधीहरू के चाहिन्छ के छ भोलि मैले यहाँ देश हरेक दिन यहाँ बिहान खाना खुवाउँछु होइन भोलि यो ठाउँमा आउनुहोस् मेरो नाम थाहा छ तपाईँलाई थाहा छैन है म मेजन राई भन्नु होइन मेजन राई गसिप नेपालको मेजन राई भन्नु उहाँलाई बोलाइदिनु भन्नुभयो तपाईँले तिमा म नभेटे पनि म 9:15 आइपुग्छु म तपाईँलाई 100 लुगा र घर जाने के किनिदिनु पर्छ सबै भन्यो हामी ल्याइदिन्छौँ है दाइ